नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी लजिकको एक्सरसाइजको सोलुसनहरू गर्छौं र क्वेशन नम्बर 1 को सोलुसन हामीले पार्ट 1 मा गरिसकेका छ र आज चाहिँ हामी क्वेशन नम्बर 2, क्वेशन नम्बर 3, क्वेशन नम्बर 4 र क्वेशन नम्बर 5 को सोलुसन गर्छौं। र यो सुरु गर्नु भन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरुको लागि। अब हामी एक्सरसाइजको सोलुसनहरु गरौँ। क्वेशन नम्बर 2 मा हामीलाई दुईवटा स्टेटमेन्ट पी र क्यू दिएको छ। पी मा हामीलाई डिमान्ड इज इन्क्रिजिङ भनेको छ र क्यू मा हामीलाई सप्लाई इज डिक्रिजिङ भनेको छ। र यसमा हामीले तल दिएको स्टेटमेन्टहरुलाई वर्ड्समा एक्सप्रेस गर्नुपर्ने छ र यसमा हामीलाई ए मा यस्तो खालको सिम्बल र पी दिएको छ र यो यस्तो खालको सिम्बलले के रिप्रेजेन्ट गर्छ तपाईहरुले सम्झिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो टेबल सम्झिनु होला। यो टेबल चाहिँ मैले लजिकल कनेक्टिभ पार्ट 2 भिडियोबाट लिएको हो। यदि तपाईहरुले पार्ट 2 भिडियो हेर्नु भएको छैन भने सुरुमा पार्ट 2 भिडियो हेर्नु होला, त्यसपछि मात्र यो भिडियो हेर्नु होला। र यसबाट हामीलाई के थाहा भयो भने यस्तो खालको सिम्बलले चाहिँ हामीलाई नेगेसन रिप्रेजेन्ट गर्ने रहेछ, नेगेसनलाई डिनोट गर्ने रहेछ र यो नेगेसनमा चाहिँ हाम्रो नट भन्ने वर्ड युज हुन्छ। त्यसैले यो नेगेसन पी निकाल्नु पर्ने छ भने हामीले चाहिँ यो पी भन्ने स्टेटमेन्टमा नट वर्डलाई चाहिँ हामी इन्सर्ट गर्छौं र यो नटलाई हामीले यहाँ इन्सर्ट गर्यो भने हाम्रो नेगेसन पी आउँछ र नेगेसन पी भनेको चाहिँ अब डिमान्ड इज नट इन्क्रिजिङ हुने रहेछ। त्यसैले नेगेसन पी भनेको के हुने रहेछ? डिमान्ड इज नट इन्क्रिजिङ हुने रहेछ। अब हामी बी मा हेरौं। बी मा चाहिँ हामीलाई नेगेसन क्यू लाई चाहिँ हामीले वर्ड्समा एक्सप्रेसन गर्नुपर्ने छ। अब यो नेगेसन क्यू निकाल्नु पर्यो भने हामीले क्यू भन्ने स्टेटमेन्टमा नट लाई इन्सर्ट गर्नुपर्ने हुन्छ र यो नट लाई हामीले यहाँ इन्सर्ट गर्यो भने हाम्रो नेगेसन क्यू आउँछ र नेगेसन क्यू भनेको चाहिँ अब सप्लाई इज नट डिक्रिजिङ हुने रहेछ। के हुने रहेछ? सप्लाई इज नट डिक्रिजिङ हुने रहेछ। अब सी मा हेरौं। सी मा चाहिँ हाम्रो पी अनि यो वेज सिम्बल र क्यू छ र यो वेज सिम्बलले हामीलाई यसलाई चाहिँ हामी वेज सिम्बल भन्छौं है, वेज भन्छौं। यो वेज सिम्बलले चाहिँ हामीलाई कन्जङ्सन डिनोट गर्छ, कन्जङ्सनलाई यसले रिप्रेजेन्ट गर्छ र यो कन्जङ्सनमा चाहिँ हामीले दुईवटा सिम्पल स्टेटमेन्टलाई एन्ड भन्ने वर्डले कम्बाइन अथवा कनेक्ट गर्छौं। त्यसैले तपाईहरुले यस्तो खालको सिम्बल आयो भने तपाईहरुले त्यसलाई चाहिँ एन्ड लेख्नु होला। सरी, यसलाई चाहिँ एन्ड लेख्नु होला यो सिम्बललाई चाहिँ। अब यो पी भनेको चाहिँ हाम्रो क्वेशनमा डिमान्ड इज इन्क्रिजिङ भनेको छ। त्यसैले यो पी लाई चाहिँ तपाईहरुले डिमान्ड इज इन्क्रिजिङ लेख्नु होला सुरुमा। त्यसपछि यो वेज सिम्बललाई चाहिँ तपाईहरुले एन्ड लेख्नु होला, यसरी एन्ड लेख्नु होला। त्यसपछि यो क्यू लाई चाहिँ हामीले क्वेशनबाट सप्लाई इज डिक्रिजिङ भनेर लेख्न सक्छौं। त्यसैले यो क्यू को ठाउँमा चाहिँ तपाईहरुले सप्लाई इज डिक्रिजिङ लेख्नु होला। यसरी पी र क्यू को कन्जङ्सन भने डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ हुने रहेछ। यो केसमा के हुने रहेछ? डिमान्ड इज इन्क्रिजिङ र यो सिम्बलले एन्ड रिप्रेजेन्ट गर्छ र क्यू भनेको चाहिँ हाम्रो सप्लाई इज डिक्रिजिङ छ। त्यसैले डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ हुने रहेछ। अब डी मा हेरौं। डी मा चाहिँ यस्तो खालको पी र यो भी सिम्बल र क्यू छ। यो भी सिम्बलले चाहिँ हामीलाई डिसजङ्सन डिनोट गर्छ, डिसजङ्सनलाई रिप्रेजेन्ट गर्छ र यो भी सिम्बल आयो भने हामी चाहिँ अर भन्ने वर्ड युज गर्छौं र यो डिसजङ्सनले चाहिँ दुईवटा सिम्पल स्टेटमेन्टलाई अर भन्ने वर्डले कम्बाइन गर्छ। त्यसैले अब यो पी लाई चाहिँ तपाईले पी लाई चाहिँ डिमान्ड इज इन्क्रिजिङ भनेर क्वेशनबाट लिनु होला। यो पी लाई चाहिँ डिमान्ड इज इन्क्रिजिङ भनेर लेख्नु होला र यो भी लाई चाहिँ यो भी सिम्बललाई चाहिँ अर लेख्नु होला र यो क्यू लाई चाहिँ हामी सप्लाई इज डिक्रिजिङ भनेर लेख्छौं किनकि क्वेशनमा हामीलाई क्यू भनेको सप्लाई इज डिक्रिजिङ दिएको छ।
त्यसैले यो पी र क्यू को डिस्जंक्सन भने के हुने रहेछ यो केसमा डिमान्ड इज इन्क्रिजिङ अर सप्लाई इज डिक्रिजिङ हुने रहेछ। अब ई मा हेरौं, यो ई मा यसले के जनाउँछ नेगेसन पी जनाउँछ, यसले के जनाउँछ कन्जंक्सन जनाउँछ। त्यसैले यो भने के हो नेगेसन पी र क्यू को कन्जंक्सन हो। अब हामीले यो नेगेसन निकाल्नु पर्यो भने यो पी भन्ने स्टेटमेन्टमा नटलाई इन्सर्ट गर्नुपर्ने हुन्छ र यदि यो नटलाई तपाईहरुले यहाँ इन्सर्ट गर्नुभयो भने हाम्रो नेगेसन पी भनेको चाहिँ डिमान्ड इज नट इन्क्रिजिङ हुने रहेछ। नेगेसन पी भने के हुने रहेछ डिमान्ड इज नट इन्क्रिजिङ हुने रहेछ। अब यो ओएच सिम्बललाई हामी ओडमा चाहिँ एन लेख्छौं, त्यसैले यसमा मैले एन लेखे र यो क्यू भनेको के छ क्यू भनेको चाहिँ सप्लाई इज डिक्रिजिङ भनेर क्वेशनले दिएको छ। त्यसैले यो क्यू को ठाउँमा तपाईहरुले सप्लाई इज डिक्रिजिङ लेख्नु होला। यसरी हाम्रो यो नेगेसन पी र क्यू को कन्जंक्सन भनेको चाहिँ यो केसमा डिमान्ड इज नट इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ हुने रहेछ। अब हामी अर्कोमा हेरौं, एफमा हेरौं। एफमा चाहिँ हामीलाई पी र नेगेसन क्यू को डिस्जंक्सन दिएको छ। अब यो पी लाई चाहिँ तपाईहरुले डिमान्ड इज इन्क्रिजिङ भनेर लेख्दा हुन्छ किनकि हाम्रो क्वेशनमा पी भनेको डिमान्ड इज इन्क्रिजिङ दिएको छ। अब यो भी जस्तो सिम्बललाई चाहिँ तपाईहरुले अर लेख्दा हुन्छ। अब यो नेगेसन क्यू है, यो नेगेसन क्यू भनेको चाहिँ नेगेसन क्यू निकाल्नको लागि चाहिँ तपाईहरुले यो क्यू भन्ने स्टेटमेन्टमा नट इन्सर्ट गर्नुपर्ने हुन्छ। यदि यो नटलाई यहाँ इन्सर्ट गर्छौं भने हाम्रो नेगेसन क्यू भनेको चाहिँ सप्लाई इज नट डिक्रिजिङ हुन्छ। त्यसैले नेगेसन क्यू को ठाउँमा तपाईहरुले सप्लाई इज नट डिक्रिजिङ लेख्नु होला। त्यसैले हाम्रो पी र नेगेसन क्यू को डिस्जंक्सन यो केसमा चाहिँ हाम्रो के हुने रहेछ डिमान्ड इज इन्क्रिजिङ अर सप्लाई इज नट डिक्रिजिङ हुने रहेछ। अब हामी अर्कोमा हेरौं, यसमा चाहिँ हामीलाई नेगेसन पी र नेगेसन क्यू को कन्जंक्सन निकाल्नु पर्ने छ। अब यो नेगेसन पी निकाल्नको लागि तपाईहरुले पी भन्ने स्टेटमेन्टमा नट थप्नु होला, नटलाई इन्सर्ट गर्नु होला। यदि नटलाई यहाँ इन्सर्ट गर्नुभयो भने हाम्रो यो नेगेसन पी भनेको चाहिँ डिमान्ड इज नट इन्क्रिजिङ हुन्छ र यो कन्जंक्सनलाई चाहिँ हामी एन लेख्छौं। त्यसैले यसमा मैले एन लेखे है, यसलाई चाहिँ हामी एन ले डिनोट गर्न सक्छौं, एन ले रिप्रेजेन्ट गर्न सक्छौं। त्यसैले यसलाई मैले वर्डमा लेख्नु पर्यो भने एन लेखे। अब यो नेगेसन क्यू निकाल्नको लागि तपाईहरुले क्यू भन्ने स्टेटमेन्टमा नटलाई इन्सर्ट गर्नु होला यहाँ। यदि यो नटलाई यहाँ इन्सर्ट गर्नुभयो भने नेगेसन क्यू भनेको चाहिँ सप्लाई इज नट डिक्रिजिङ हुन्छ, सप्लाई इज नट डिक्रिजिङ हुन्छ। त्यसैले यो नेगेसन पी र नेगेसन क्यू को कन्जंक्सनलाई चाहिँ हामी डिमान्ड इज नट इन्क्रिजिङ एन्ड सप्लाई इज नट डिक्रिजिङ भन्न सक्छौं। र यसलाई चाहिँ यो दुईतिर नट भएको हुनाले यसलाई चाहिँ हामी अझै सिम्प्लिफाई गरेर अर्को ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौं। यसलाई चाहिँ यो डिमान्ड इज नट इन्क्रिजिङ एन्ड सप्लाई इज नट डिक्रिजिङलाई चाहिँ हामी नेदर डिमान्ड इज इन्क्रिजिङ नर सप्लाई इज डिक्रिजिङ भनेर पनि लेख्न सक्छौं। यसलाई चाहिँ हामी नेदर डिमान्ड इज इन्क्रिजिङ नर सप्लाई इज डिक्रिजिङ भनेर पनि लेख्न सक्छौं। अब हामी याचमा हेरौं, यो चाहिँ नेगेसन पी र क्यू को कन्जंक्सन को नेगेसन छ। अब यो यस्तो बेला यो चाहिँ कम्पाउन्ड स्टेटमेन्ट हो है। यदि हामीले कम्पाउन्ड स्टेटमेन्ट को नेगेसन निकाल्दै छौं भने पहिला यो कम्पाउन्ड स्टेटमेन्टलाई निकाल्नु होला है। यसमा चाहिँ यो नेगेसन पी भनेको चाहिँ यो सिम्पल स्टेटमेन्ट को नेगेसन थियो, यो नेगेसन क्यू भनेको पनि सिम्पल स्टेटमेन्ट को नेगेसन थियो, यहाँ पनि के छ सिम्पल स्टेटमेन्ट को नेगेसन थियो। तर यसमा चाहिँ हामीले कम्पाउन्ड स्टेटमेन्ट को नेगेसन निकाल्नु पर्ने छ। यदि हामीले कम्पाउन्ड स्टेटमेन्ट को नेगेसन निकाल्नु पर्ने छ भने सुरुमा कम्पाउन्ड स्टेटमेन्ट निकाल्नु होला। यसमा चाहिँ यो पी भनेको चाहिँ हाम्रो डिमान्ड इज इन्क्रिजिङ हो। अब यो कन्जंक्सनलाई चाहिँ हामी एन लेख्न सक्छौं र यो क्यू भनेको चाहिँ सप्लाई इज डिक्रिजिङ हो। त्यसैले हाम्रो पी र क्यू को कन्जंक्सन चाहिँ हाम्रो डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ हुन्छ। अब यो नेगेसन लेख्नु पर्यो भने यसको अगाडि तपाईहरुले इट इज फल्स दैट अथवा इट इज नट ट्रू दैट लाई इन्सर्ट गर्नु होला। त्यो गर्दाखेरि चाहिँ हाम्रो नेगेसन आउँछ। त्यसैले पी र क्यू को
कन्जङ्सनको नेगेसन भनेको चाहिँ इट इज फल्स द्याट डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ, अथवा तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ यसलाई इट इज नट ट्रु द्याट डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ भनेर पनि लेख्न सक्नुहुन्छ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी क्वेशन नम्बर 3 मा मुभ गर्छौं। क्वेशन नम्बर 3 मा चाहिँ हामीलाई एक्सप्रेस इच अफ द फलोइङ स्टेटमेन्ट इन्टु सिम्बोलिक फर्म भनेको छ। र यसमा ए मा चाहिँ हामीलाई पी स्टेटमेन्टमा टेम्परेचर इज इन्क्रिजिङ, क्यू स्टेटमेन्टमा लेन्थ इज एक्सपान्डिङ र टेम्परेचर इज इन्क्रिजिङ एन्ड लेन्थ इज एक्सपान्डिङ लाई हामीले सिम्बोलिक फर्ममा एक्सप्रेस गर्नुपर्ने छ। र यो टेम्परेचर इज इन्क्रिजिङ भनेको पी स्टेटमेन्ट हो र यो एन लाई चाहिँ हामी यस्तो खालको सिम्बलले डिनोट गर्छौं, त्यसैले मैले एन लाई चाहिँ यो वेज सिम्बल लेखे, यसलाई चाहिँ मैले वेज सिम्बल भन्छु। र यो लेन्थ इज एक्सपान्डिङ भनेको क्यू स्टेटमेन्ट हो, त्यसैले टेम्परेचर इज इन्क्रिजिङ एन्ड लेन्थ इज एक्सपान्डिङ को सिम्बोलिक फर्म भनेको यस्तो खालको हुने रहेछ है, यस्तो खालको हुने रहेछ। अब बी मा हेरौं। बी मा चाहिँ हामीलाई पी स्टेटमेन्ट भनेर प्रेसर इज डिक्रिजिङ दिएको छ, क्यू स्टेटमेन्ट भनेर भोल्युम इज इन्क्रिजिङ दिएको छ र हामीले चाहिँ यो प्रेसर इज डिक्रिजिङ और भोल्युम इज इन्क्रिजिङ लाई चाहिँ सिम्बोलिक फर्ममा एक्सप्रेस गर्नुपर्ने छ। र यो प्रेसर इज डिक्रिजिङ भनेको पी स्टेटमेन्ट भयो। यो और लाई चाहिँ हामी यस्तो खालको भी सिम्बलले डिनोट गर्छौं, त्यसैले मैले यो भी सिम्बल लेखे। अब यो भोल्युम इज इन्क्रिजिङ भनेको क्यू स्टेटमेन्ट हो, त्यसैले प्रेसर इज डिक्रिजिङ और भोल्युम इज इन्क्रिजिङ को सिम्बोलिक फर्म भनेको यस्तो खालको हुने रहेछ। अब हामी सी मा जाउँ। सी मा हामीलाई पी स्टेटमेन्टमा चाहिँ डिमान्ड इज इन्क्रिजिङ भनेको छ, क्यू स्टेटमेन्टमा चाहिँ हाम्रो प्राइस इज इन्क्रिजिङ भनेको छ र हामीले नेदर डिमान्ड इज इन्क्रिजिङ नर प्राइस इज इन्क्रिजिङ लाई चाहिँ हामीले सिम्बोलिक फर्ममा एक्सप्रेस गर्नुपर्ने छ। र यो चाहिँ बुकमा अलिकति मिस्टेक छ, यहाँ इन्क्रिजिङ हुनुपर्ने ठाउँमा डिक्रिजिङ लेखेको छ। त्यसैगरी हाम्रो डी मा क्वेशन नम्बर डी मा पनि अलिकति मिस्टेक टाइपिङ मिस्टेक भएको छ, त्यो पनि अहिले हामी क्वेशन नम्बर डी मा हेरौँला। अब यो नेदर डिमान्ड इज इन्क्रिजिङ भनेको चाहिँ नेदर डिमान्ड इज इन्क्रिजिङ नर प्राइस इज इन्क्रिजिङ भनेको चाहिँ यो भनेको डिमान्ड न डिमान्ड बढिरहेको छ न प्राइस बढिरहेको छ भन्न खोजेको हो। यो भनेको चाहिँ डिमान्ड इज नट इन्क्रिजिङ एन्ड प्राइस इज नट इन्क्रिजिङ भन्न खोजेको। अब यो डिमान्ड इज नट इन्क्रिजिङ भनेको चाहिँ हाम्रो यो पी स्टेटमेन्टको नेगेसन हो, किनकि हाम्रो पी भनेको डिमान्ड इज इन्क्रिजिङ छ। यदि हाम्रो डिमान्ड इज नट इन्क्रिजिङ छ भने त्यो भनेको नेगेसन पी हुन्छ। र यो एन्ड लाई चाहिँ हामी यस्तो खालको वेज सिम्बल लेख्ने। प्राइस इज नट इन्क्रिजिङ भनेको यो क्यू स्टेटमेन्टको नेगेसन हो। यदि हाम्रो क्यू स्टेटमेन्ट भनेको प्राइस इज इन्क्रिजिङ छ भने प्राइस इज नट इन्क्रिजिङ चाहिँ नेगेसन क्यू हुन्छ। त्यसैले अब यो नेदर डिमान्ड इज इन्क्रिजिङ नर प्राइस इज इन्क्रिजिङ को सिम्बोलिक फर्म चाहिँ यस्तो खालको हुने रहेछ। अब डी मा जाम। डी मा चाहिँ हाम्रो पी स्टेटमेन्टमा प्रदीप इज बोल्ड भनेको छ, क्यू स्टेटमेन्टमा हामीलाई सन्दीप इज ह्यान्डसम भनेको छ र हामीले यसमा इट इज फल्स द्याट प्रदीप इज बोल्ड और सन्दीप इज ह्यान्डसम भनेर निकाल्नु पर्ने छ। र बुकमा चाहिँ यसमा मिस्टेक लेखेको छ है, यो टाइपिङ मिस्टेक होला। यो ह्यान्डसमको ठाउँमा स्मार्ट लेखेको छ, मैले यसलाई करेक्सन गरेको छु, तपाईहरुले पनि यसलाई करेक्सन गर्नु होला। अब यो स्टेटमेन्टलाई हामी सिम्बोलिक फर्ममा लेख्नु पर्ने छ। अब यसको लागि यो प्रदीप इज बोल्ड भनेको पी स्टेटमेन्ट भयो। यो और लाई चाहिँ हामी यस्तो डिस्जंक्सनको यो भी सिम्बलले लेख्छौं। सन्दीप इज ह्यान्डसम भनेको क्यू स्टेटमेन्ट भयो है। अब यो पी र क्यू को डिस्जंक्सन भयो। अब यो इट इज फल्स द्याट भनेको छ भने तपाईहरुले यो पी र क्यू को अगाडि यसरी नेगेसन हाल्दिनु होला। त्यसैले इट इज फल्स द्याट प्रदीप इज बोल्ड और सन्दीप इज ह्यान्डसम को सिम्बोलिक फर्म चाहिँ यस्तो खालको हुने रहेछ है। यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी क्वेशन नम्बर 4 मा मुभ गर्छौं। क्वेशन नम्बर 4 मा हामीलाई के भनेको छ भने कन्स्ट्रक्ट
ट्रुथ टेबल फर द फलोइङ कम्पाउन्ड स्टेटमेन्ट भनेको छ। यसमा ए मा हामीलाई नेगेसन पी र क्यू को कन्जङ्सन दिएको छ। अब हामी यसको ट्रुथ टेबल बनाऊ। त्यसको लागि हाम्रो पी र क्यू भनेको दुईवटा स्टेटमेन्ट हो, त्यसैले सुरुमा हामी पी र क्यू लाई लेख्छौं। त्यसपछि हामी नेगेसन पी र लास्टमा हामी नेगेसन पी र क्यू को कन्जङ्सनलाई लेख्छौं। यसमा चाहिँ हाम्रो दुईवटा के छ स्टेटमेन्टहरु छ। यदि हाम्रो n वटा स्टेटमेन्ट छ भने त्यो n वटा स्टेटमेन्टको ट्रुथ भ्यालुहरुको कम्बिनेसन चाहिँ हाम्रो 2 को पावर n हुन्छ र यदि हाम्रो दुईवटा स्टेटमेन्ट छ भने त्यो दुईवटा स्टेटमेन्टको ट्रुथ भ्यालुजहरुको कम्बिनेसन चाहिँ 2 को पावर 2 त्यो भनेको 4 वटा हुन्छ। र यसमा p र q को कम्बिनेसन कतिवटा हुने रहेछ 4 वटा हुने रहेछ। अब त्यो 4 वटा कम्बिनेसनलाई लेखौं। यहाँ p भनेको ट्रु हुन सक्छ, q भनेको ट्रु हुन सक्छ, p भनेको ट्रु हुन सक्छ, q भनेको फल्स हुन सक्छ, p फल्स हुन सक्छ, q ट्रु हुन सक्छ, p फल्स हुन सक्छ, q पनि फल्स हुन सक्छ। यो चाहिँ हाम्रो 4 वटा कम्बिनेसन भयो। अब हामीले नेगेसन p निकालौं। नेगेसन p निकाल्नको लागि हामीले p लाई हेरौं। यदि p चाहिँ ट्रु भइदियो भने नेगेसन p चाहिँ फल्स भइदिन्छ। यदि p ट्रु भइदियो भने नेगेसन p फल्स भइदिन्छ। यदि p फल्स भइदियो भने नेगेसन p ट्रु भइदिन्छ। यदि p फल्स भइदियो भने नेगेसन p ट्रु भइदिन्छ। अब हामीले नेगेसन p र q को कन्जङ्सन निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो दुईवटा कोलमलाई हेर्नु होला। अब यो दुईवटा कोलमलाई हेरेर अब हामीले के निकाल्नु पर्ने छ, यो दुईवटा कोलमको कन्जङ्सन निकाल्नु पर्ने छ। र कन्जङ्सनको लागि तपाईहरुले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला। यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने त्यसको कन्जङ्सन ट्रु हुन्छ है। यदि दुईवटा स्टेटमेन्ट ट्रु छ भने त्यसको कन्जङ्सन ट्रु भइदिन्छ, अरु बेला चाहिँ फल्स भइदिन्छ। अब यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ कि छैन यो कोलममा हेर्नुस् है। यो मैले यो एरियाको भित्र हेर्नु होला। यो एरियाको भित्रमा दुईवटै स्टेटमेन्ट ट्रु छ कि छैन त्यो चेक गर्नुस्। दुईवटै स्टेटमेन्ट ट्रु भएको यहाँ छ है। यहाँ चाहिँ के छ दुईवटै स्टेटमेन्ट ट्रु छ, त्यसैले यस्तो बेला चाहिँ हाम्रो कन्जङ्सन ट्रु भइदिन्छ, अरु बेला चाहिँ हाम्रो के भइदिन्छ फल्स भइदिन्छ। यो बेला पनि फल्स भइदिन्छ, यो बेला पनि फल्स भइदिन्छ। त्यसैले तपाईहरुले यसरी ट्रुथ टेबल निकाल्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईले यो इम्पोर्टेन्ट नोट सम्झिनु पर्ने हुन्छ। र यसमा के कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्नु होला। अब हामी बी मा जान्छौं। बी मा चाहिँ हामीलाई नेगेसन p र नेगेसन q को डिसजंक्सन निकाल्नु पर्ने छ। त्यसको लागि पनि अब हामी ट्रुथ टेबल बनाऊ। त्यसको लागि सुरुमा p र q लाई लेखौं। त्यसपछि हामी नेगेसन p र नेगेसन q लाई लेखौं। त्यसपछि हामी नेगेसन p र नेगेसन q को डिसजंक्सनलाई लेखौं। र यसमा p र q को पोसिबल भ्यालु 4 वटा हुन्छ। त्यो 4 वटा भ्यालु यस्तो खालको हुन सक्छ p ट्रु q ट्रु, p ट्रु q फल्स, p फल्स q ट्रु, p फल्स q फल्स हुन सक्छ। अब यो नेगेसन p निकालौं। नेगेसन p निकाल्नको लागि यदि p ट्रु भइदियो भने यो नेगेसन p फल्स भइदिन्छ। यदि यो ट्रु भइदियो भने यो फल्स भइदिन्छ। यदि यो फल्स भइदियो भने यो ट्रु भइदिन्छ। यदि यो फल्स भइदियो भने यो ट्रु भइदिन्छ। अब हामी नेगेसन q निकालौं। नेगेसन q को लागि हामी q कोलम हेरौं। यदि q ट्रु भयो भने नेगेसन q फल्स भइदिन्छ। यदि यो फल्स भइदियो भने यो ट्रु भइदिन्छ। यदि यो ट्रु भइदियो भने यो फल्स भइदिन्छ। यदि यो फल्स भइदियो भने यो ट्रु भइदिन्छ। अब हामीले नेगेसन p र नेगेसन q को के गर्ने डिसजंक्सन हेर्ने है। त्यसको लागि यो मैले यो बनाएको यो भित्र हेर्नु होला। यो लाइनहरु यो एरिया भित्र हेर्नु होला। अब यसको लागि हामीले यो इम्पोर्टेन्ट नोट सम्झिनु पर्ने हुन्छ। डिसजंक्सनमा चाहिँ हाम्रो के हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट फल्स भइदियो भने हाम्रो डिसजंक्सन फल्स भइदिन्छ, अरु बेला ट्रु भइदिन्छ। त्यसैले यो एरिया भित्र यो दुईवटा कोलममा दुईवटै स्टेटमेन्ट फल्स छ कि छैन त्यो चेक गर्नुस्। यसमा यदि फल्स छ भने यहाँ दुईवटै स्टेटमेन्ट फल्स छ, त्यस्तो बेला चाहिँ हाम्रो डिसजंक्सन फल्स भइदिन्छ, अरु बेला चाहिँ हाम्रो के भइदिन्छ ट्रु भइदिन्छ है। त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ यो हुने रहेछ है, FTTT हुने रहेछ। यसरी हामीले यसको ट्रुथ टेबल बनायौं। यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी सी मा जान्छौं। सी मा हेरौं। सी मा चाहिँ हाम्रो p र q को कन्जङ्सनको नेगेसन छ। त्यसको लागि तपाईहरुले p र q बनाउनु होला।
त्यसपछि पी र क्यू को कन्जङ्सन बनाउनु होला, त्यसपछि पी र क्यू को नेगेसन निकाल्नु होला। र यो पी र क्यू को चारवटा पोसिबल कम्बिनेसन हुन सक्छ। त्यो भनेको पी ट्रु क्यू ट्रु हुन सक्छ, पी ट्रु क्यू फल्स हुन सक्छ, पी फल्स क्यू ट्रु हुन सक्छ, पी फल्स क्यू फल्स हुन सक्छ। अब यो पी र क्यू को कन्जङ्सन निकाल्नको लागि तपाईले यो सम्झिनु होला। र यो कन्जङ्सन चाहिँ कुन बेला ट्रु हुन्छ, यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने कन्जङ्सन चाहिँ ट्रु भइदिन्छ। त्यसैले यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ, त्यो बेला चाहिँ हाम्रो कन्जङ्सन ट्रु भइदिन्छ, अरू बेला चाहिँ फल्स भइदिन्छ है। अरू बेला चाहिँ हाम्रो के भइदिन्छ, फल्स भइदिन्छ है। एउटा मात्र स्टेटमेन्ट फल्स भइदियो भने फल्स भइदिन्छ, दुईवटै स्टेटमेन्ट ट्रु छ भने त्यो बेला चाहिँ हाम्रो कन्जङ्सन ट्रु भइदिन्छ। अब यो कन्जङ्सनको अब हामी नेगेसन निकालौँ। यदि यो कन्जङ्सन ट्रु छ भने यसको नेगेसन भनेको फल्स हुन्छ। यदि यो फल्स छ भने यसको नेगेसन ट्रु भइदिन्छ, यदि यो फल्स छ भने यसको नेगेसन ट्रु भइदिन्छ, यदि यो फल्स छ भने यसको नेगेसन ट्रु भइदिन्छ। त्यसैले यसको ट्रुथ भ्यालुज भनेको के हुने रहेछ, एफ टी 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 हुने रहेछ है। यसरी हामीले ट्रुथ टेबल बनाउन सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी डी मा जान्छौँ। डी मा चाहिँ हामीले यो नेगेसन पी र नेगेसन क्यू को डिस्जङ्सनको नेगेसन निकाल्नु छ। त्यसको लागि अब हामी पी र क्यू लाई लेखौँ, त्यसपछि हाम्रो नेगेसन क्यू लाई लेखौँ, त्यसपछि हामी पी र नेगेसन क्यू को डिस्जङ्सनलाई लेखौँ, त्यसपछि हामी यसको नेगेसनलाई लेखौँ। अब यो पी र क्यू को चारवटा पोसिबल भ्यालुजहरू पोसिबल कम्बिनेसन हुन्छ। त्यो भनेको पी ट्रु क्यू ट्रु हुन सक्छ, पी ट्रु क्यू फल्स हुन सक्छ, पी फल्स क्यू ट्रु हुन सक्छ, पी फल्स क्यू फल्स हुन सक्छ। अब यो नेगेसन निकाल्नको लागि है, नेगेसन क्यू निकाल्नको लागि तपाईले क्यू हेर्नु होला। यदि क्यू ट्रु छ भने यसको नेगेसन फल्स हुन्छ, यदि यो फल्स छ भने यसको नेगेसन ट्रु हुन्छ, यदि यो ट्रु छ भने यसको नेगेसन फल्स हुन्छ, यदि यो फल्स छ भने यसको नेगेसन ट्रु हुन्छ। अब हामीले के निकाल्नु पर्यो, पी र नेगेसन क्यू को डिस्जङ्सन निकाल्नु पर्यो है। त्यसको लागि यो पी लाई हेर्नु होला, पी कोलमलाई, त्यसको लागि यो नेगेसन क्यू कोलमलाई हेर्नु होला है। अब हाम्रो यो दुईवटा कोलमलाई हेर्नुहोस्। अब हामीले यसमा यो दुईवटा कोलमको डिस्जङ्सन निकाल्नु छ। त्यसको लागि यो इम्पोर्टेन्ट नोट सम्झिनु होला। डिस्जङ्सनमा चाहिँ यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने त्यो बेला मात्र हाम्रो डिस्जङ्सन फल्स हुन्छ। त्यसैले अब यो दुईवटा कोलममा दुईवटै फल्स भएको तपाईहरूले खोज्नु होला। यहाँ ट्रु छ, यहाँ फल्स छ, यहाँ ट्रु छ, यहाँ ट्रु छ, यहाँ फल्स छ, यहाँ फल्स छ है। दुईवटै फल्स कहाँ छ, यहाँ छ है। यदि यो दुईवटै फल्स छ भने यो बेला चाहिँ हाम्रो डिस्जङ्सन फल्स हुन्छ, अरू बेला चाहिँ हाम्रो के भइदिन्छ, ट्रु भइदिन्छ है। त्यसैले यो टी भयो। अब हामीले यसको नेगेसन निकाल्नु पर्ने छ। टी को नेगेसन भनेको फल्स भइदिन्छ, टी को नेगेसन भनेको फल्स भइदिन्छ, फल्स को नेगेसन ट्रु भइदिन्छ, ट्रु को नेगेसन फल्स भइदिन्छ। त्यसैले हाम्रो ट्रुथ टेबल चाहिँ यस्तो खालको हुने रहेछ। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी क्वेशन नम्बर ई मा जान्छौँ। ई मा हेरौँ। ई मा चाहिँ हामीलाई पी इम्प्लाइज क्यू र क्यू इम्प्लाइज पी को कन्जङ्सन निकाल्नु पर्ने छ है। यसमा सुरुमा पी र क्यू निकालौँ, त्यसपछि पी र क्यू को पी इम्प्लाइज क्यू निकालौँ, त्यसपछि क्यू इम्प्लाइज पी निकालौँ, त्यसपछि हामी पी इम्प्लाइज क्यू र क्यू इम्प्लाइज पी को कन्जङ्सन निकालौँ। र यो पी क्यू को कतिवटा कम्बिनेसन हुन्छ, चारवटा कम्बिनेसन हुन्छ। त्यो भनेको पी ट्रु क्यू ट्रु हुन सक्छ, पी ट्रु क्यू फल्स हुन सक्छ, पी फल्स क्यू ट्रु हुन सक्छ, पी फल्स क्यू फल्स हुन सक्छ। अब हामीले पी इम्प्लाइज क्यू निकाल्नु पर्ने छ है। अब यो सम्झिनु होला। अब यो पी इम्प्लाइज क्यू को लागि तपाईहरुले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला। यसमा चाहिँ यो इम्पोर्टेन्ट नोटमा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ है। यसमा कुन स्टेटमेन्ट अगाडि छ त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। यदि हाम्रो फर्स्ट स्टेटमेन्ट ट्रु र सेकेन्ड स्टेटमेन्ट फल्स भइदियो भने त्यो बेला फल्स भइदिन्छ है। फर्स्ट स्टेटमेन्ट ट्रु सेकेन्ड स्टेटमेन्ट फल्स भइदियो भने त्यो बेला चाहिँ हाम्रो यो इम्प्लिकेसन अथवा यो कन्डिसनल स्टेटमेन्ट फल्स भइदिन्छ, अरू बेला चाहिँ के भइदिन्छ, ट्रु भइदिन्छ है। त्यसैले फर्स्ट स्टेटमेन्ट ट्रु सेकेन्ड स्टेटमेन्ट फल्स भनेको यहाँ छ, यो बेला चाहिँ हाम्रो यो इम्प्लिकेसन के भइदिन्छ, फल्स भइदिन्छ, अरू बेला चाहिँ ट्रु भइदिन्छ है। त्यसैले यसको ट्रुथ भ्यालुज भनेको यस्तो हुने रहेछ। अब हामीले क्यू इम्प्लाइज पी को हेर्नुपर्ने हुन्छ है। यो क्यू इम्प्लाइज पी मा नि सेम लागु हुन्छ। अब हाम्रो फर्स्ट स्टेटमेन्ट भनेको क्यू छ है। यो फर्स्ट स्टेटमेन्ट भनेको क्यू छ, सेकेन्ड स्टेटमेन्ट भनेको पी छ है। अब यो फर्स्ट स्टेटमेन्ट ट्रु
सेकेन्ड स्टेटमेन्ट फल्स भइदिएको बेला के भइदिन्छ हाम्रो यो चाहिँ फल्स भइदिन्छ है। त्यसैले अब तपाईले क्यू मा टी खोज्नु होला, पी मा फल्स खोज्नु होला है। टी एफ टी छ, यसमा एफ टी छ, यसमा टी एफ छ है। अब हामीले टी एफ खोज्नु पर्ने हुन्छ है। क्यू मा टी खोज्ने, पी मा एफ खोज्ने, त्यो गर्दाखेरि यो यहाँ छ है। अब यो चाहिँ हाम्रो के भइदिन्छ फल्स भइदिन्छ है। हामीले लाइक क्यू यो यदि क्यू इम्प्लाइज पी छ भने क्यू स्टेटमेन्टलाई हामी अगाडि हेर्नु पर्ने हुन्छ है। क्यू लाई अगाडि हेर्ने, पी लाई पछाडि हेर्ने। यदि क्यू ट्रू छ या फल्स छ भने हाम्रो यो स्टेटमेन्ट फल्स भइदिन्छ, अरु बेला चाहिँ हाम्रो के भइदिन्छ ट्रू भइदिन्छ है। हेर्नु यो क्यू ट्रू हुनु पर्यो, पी फल्स भइदियो भने मात्र हाम्रो यो फल्स भइदिन्छ है। अब हामीले यो दुईवटाको के निकाल्नु पर्यो कन्जङ्सन निकाल्नु पर्यो है। अब कन्जङ्सनमा चाहिँ जुनलाई अगाडि हेर्दाखेरि पनि के फरक पर्दैन। अब यो कन्जङ्सनमा के भन्छ, कन्जङ्सनमा चाहिँ यदि दुईवटै स्टेटमेन्ट ट्रू छ भने त्यो बेला चाहिँ ट्रू भइदिन्छ, अरु बेला फल्स भइदिन्छ है। अब यो दुईवटै स्टेटमेन्ट ट्रू कहाँ छ, यहाँ छ एउटा, अर्को दुईवटै ट्रू कहाँ छ, एउटा यहाँ छ है। त्यसैले यो केसमा पनि ट्रू भइदिन्छ, यो केसमा पनि ट्रू भइदिन्छ र अरु केसमा चाहिँ फल्स भइदिन्छ है। त्यसैले यसको ट्रुथ टेबल चाहिँ यो हुने रहेछ। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी एफ मा हेर्छौं। एफ मा चाहिँ हामीले यसको ट्रुथ टेबल निकाल्नु पर्ने छ। अब यसको लागि पहिला पी र क्यू लेख्नु होला। अब यसमा नेगेसन पी भएको हुनाले नेगेसन पी पनि लेख्नु होला। अब यसमा नेगेसन पी र क्यू को कन्जङ्सन लेख्नु होला, पी र क्यू को डिस्जङ्सन लेख्नु होला र यो दुईवटाको इम्प्लिकेसन यहाँ लेख्नु होला। अब पी र क्यू भनेको चारवटा पोसिबल कम्बिनेसन हुन सक्छ। त्यो भनेको पी ट्रू क्यू ट्रू हुन सक्छ, पी ट्रू क्यू फल्स हुन सक्छ, पी फल्स क्यू ट्रू हुन सक्छ, पी फल्स क्यू फल्स हुन सक्छ। अब यो नेगेसन पी निकाल्नको लागि यो पी ट्रू हुन्छ भने नेगेसन पी फल्स हुन्छ, टी को नेगेसन फल्स भइदिन्छ, फल्स को नेगेसन ट्रू भइदिन्छ, फल्स को नेगेसन ट्रू भइदिन्छ है। यसरी हामीले नेगेसन निकाल्यो। अब यो नेगेसन र हामीले क्यू को के निकाल्नु पर्ने छ कन्जङ्सन है। कन्जङ्सनमा चाहिँ जुनलाई अगाडि हेर्यो भने के फरक पर्दैन है। अब यो दुईवटा हेर्नुपर्छ है। अब कन्जङ्सनको लागि तपाईले यो इम्पोर्टेन्ट नोट सम्झिनु पर्ने हुन्छ है। कन्जङ्सन कुन बेला ट्रू हुन्छ, यदि दुईवटै स्टेटमेन्ट ट्रू भयो भने कन्जङ्सन ट्रू हुन्छ र अरु बेला चाहिँ फल्स भइदिन्छ है। अब यो दुईवटै स्टेटमेन्ट ट्रू कहाँ छ, यहाँ छ है। भेटिन्छ भने खोज्नु होला यसरी है। यसरी यो दुईवटै स्टेटमेन्ट ट्रू यहाँ छ, त्यसैले यो बेला चाहिँ हाम्रो ट्रू भइदिन्छ, अरु बेला चाहिँ फल्स भइदिन्छ है। यसको यो भयो। अब यो डिस्जङ्सन हेरौँ। डिस्जङ्सनमा हामीले पी र क्यू लाई हेर्नुपर्ने हुन्छ। डिस्जङ्सनमा चाहिँ के हुन्छ, यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने त्यो बेला फल्स भइदिन्छ, अरु बेला ट्रू भइदिन्छ है। त्यसैले दुईवटै स्टेटमेन्ट फल्स कहाँ छ, यहाँ छ। यो बेला चाहिँ हाम्रो डिस्जङ्सन फल्स भइदिन्छ, अरु बेला चाहिँ ट्रू भइदिन्छ। अब हामीले इम्प्लिकेसन हेर्नुपर्ने हुन्छ है। यसको इम्प्लिकेसन हेर्नुपर्ने हुन्छ र हाम्रो फर्स्टमा कुन छ, फर्स्टमा यो छ है। तब त्यसैले फर्स्टमा यो हेर्नु होला, सेकेन्डमा यो छ त्यसैले सेकेन्डमा यो हेर्नु होला है। अब हाम्रो इम्प्लिकेसनमा चाहिँ यदि हाम्रो फर्स्ट स्टेटमेन्ट भनेको यो है, फर्स्ट स्टेटमेन्ट ट्रू सेकेन्ड स्टेटमेन्ट फल्स भइदियो भने फल्स भइदिन्छ। अब यसमा फर्स्ट स्टेटमेन्ट ट्रू सेकेन्ड स्टेटमेन्ट फल्स भएको कहीँ छ, फर्स्ट है यो फर्स्ट स्टेटमेन्ट ट्रू सेकेन्ड स्टेटमेन्ट फल्स भएको यो टीएफ भनेको कतै छैन। यसमा टीएफ भनेको कतै छैन भने सबै स्टेटमेन्ट के भइदिन्छ ट्रू भइदिन्छ है। यदि टीएफ भइदिएको भए फल्स हुन्थ्यो, तर यसमा टीएफ कतै छैन, त्यसैले सबै स्टेटमेन्ट के भइदिन्छ ट्रू भइदिन्छ। त्यसैले यसको ट्रुथ टेबल चाहिँ यस्तो खालको हुने रहेछ है। यदि सबै ट्रू हुन्छ भने यस्तोलाई चाहिँ हामी टाउटोलोजी भन्छौँ है। टाउटोलोजी, यस्तोलाई चाहिँ हामी टाउटोलोजी भन्छौँ। अब हामी क्वेशन नम्बर 5 मा जाउँ। क्वेशन नम्बर 5 मा चाहिँ हामीलाई लेट PQRS भनेर हामीलाई चारवटा सिम्पल स्टेटमेन्ट दिएको छ। यसमा चाहिँ P भनेको ट्रू, Q भनेको फल्स, R भनेको ट्रू, S भनेको फल्स छ। अब हामीले चाहिँ यसको ट्रुथ भ्यालुज निकाल्नु पर्ने छ। त्यसको लागि तपाईहरुले ट्रुथ टेबल बनाउनु होला। यसमा P दिएको छ, Q दिएको छ, हामीले चाहिँ P र Q को कन्जङ्सनको ट्रुथ भ्यालुज निकाल्नु पर्ने छ है। अब यो P भनेको हामीलाई यो क्वेशनले के दिइरहेको छ,
ट्रु दिइरहेको छ है। यसमा तपाईले टीएफ लेख्ने हैन, यसमा यो पी भनेको के दिइरहेको छ त्यही लेख्ने हो। पी भनेको ट्रु दिइरहेको छ, त्यसैले यसको ट्रुथ भ्यालु टी हुन्छ है। यसमा क्यू भनेको फल्स दिइरहेको छ, त्यसैले यसको ट्रुथ भ्यालु फल्स हुन्छ। अब हामीलाई यो कन्जङ्सन निकाल्नु पर्ने छ। यो कन्जङ्सन चाहिँ अब कुन बेला ट्रु कुन बेला फल्स हुन्छ त्यो सम्झिनु पर्ने हुन्छ। यदि हाम्रो कन्जङ्सनमा दुईवटै स्टेटमेन्ट ट्रु छ भने त्यो बेला कन्जङ्सन ट्रु हुन्छ। यदि एउटा स्टेटमेन्ट फल्स छ भने अथवा अरू बेला चाहिँ हाम्रो फल्स हुन्छ है। यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ त छैन, यसमा एउटा स्टेटमेन्ट मात्र ट्रु छ, त्यसैले यो बेला चाहिँ हाम्रो फल्स भइदिन्छ है। यो ट्रु हुनको लागि दुईवटै स्टेटमेन्ट ट्रु हुनुपर्छ, तर यसमा चाहिँ एउटा मात्र स्टेटमेन्ट ट्रु छ, त्यसैले यो बेला चाहिँ फल्स भइदिन्छ। अब हामी अर्कोमा जाउँ। यो चाहिँ पी र नेगेसन क्यूको डिस्जङ्सन, त्यसको लागि पनि एउटा टेबल बनाऊ। यसमा मैले पी लेखेँ, क्यू लेखेँ, नेगेसन क्यू लेखेँ र पी र नेगेसन क्यूको डिस्जङ्सन लेखेँ। पी भनेको हाम्रो ट्रु दिइरहेको छ, त्यसैले यसलाई टी लेख्नु होला। क्यू भनेको फल्स दिइरहेको छ, त्यसैले यसलाई फल्स लेख्नु होला। नेगेसन क्यू भनेको यदि क्यू फल्स हुन्छ भने नेगेसन क्यू चाहिँ ट्रु भइदिन्छ। अब हामीले यो पी र नेगेसन क्यूलाई हेरौँ। अब यो डिस्जङ्सन छ, यो दुईवटा के छ डिस्जङ्सन छ है। यदि डिस्जङ्सनमा चाहिँ के हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने त्यो डिस्जङ्सन चाहिँ फल्स हुन्छ, अरू बेला के हुन्छ ट्रु हुन्छ है। यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ, यसमा दुईवटा स्टेटमेन्ट फल्स छैन, दुईवटा स्टेटमेन्ट फल्स छ छैन। यदि फल्स छैन भने यो बेला चाहिँ के भइदिन्छ ट्रु भइदिन्छ। अब हामी अर्कोमा जाउँ सीमा। यसमा चाहिँ नेगेसन पी र नेगेसन क्यूको हामीले के निकाल्नु पर्ने छ कन्जङ्सन। त्यसको लागि एउटा टेबल बनाऊ। पी क्यू नेगेसन पी नेगेसन क्यू र नेगेसन पी र नेगेसन क्यूको कन्जङ्सन। पी भनेको ट्रु दिइरहेको छ, क्यू भनेको फल्स दिइरहेको छ। यदि पी ट्रु हुन्छ भने नेगेसन पी फल्स हुन्छ, यदि क्यू फल्स हुन्छ भने नेगेसन क्यू ट्रु हुन्छ। अब हामीले के निकाल्नु पर्यो नेगेसन पी र नेगेसन क्यूको कन्जङ्सन निकाल्नु पर्यो। र कन्जङ्सनमा यदि यो दुईवटै स्टेटमेन्ट ट्रु छ भने त्यो बेला कन्जङ्सन ट्रु हुन्छ, र यसमा चाहिँ एउटा मात्र स्टेटमेन्ट ट्रु भएको हुनाले यो बेला चाहिँ के भइदिन्छ फल्स भइदिन्छ है। यो ट्रु हुनको लागि दुईवटै स्टेटमेन्ट ट्रु हुनु पर्यो है। दुईवटै स्टेटमेन्ट ट्रु भइदियो भने कन्जङ्सन ट्रु भइदिन्छ, तर यसमा चाहिँ एउटा मात्र स्टेटमेन्ट ट्रु भएको हुनाले कन्जङ्सन चाहिँ त्यो बेला फल्स भइदिन्छ। अब डीमा हेरौँ। डीमा चाहिँ हामीलाई क्यू डिस्जङ्सन पी र यसको कन्जङ्सन है। यो लाइन टेबल बनाऊँ। पी क्यू एस लेखेँ र हामीलाई अब यसमा पी र यसको कन्जङ्सन, क्यू र पी र यसको कन्जङ्सनको डिस्जङ्सन निकाल्नु छ। पी भनेको ट्रु छ, क्यू भनेको फल्स छ, यसमा यस भनेको पनि फल्स छ। अब पी र यसको कन्जङ्सन निकालौँ। अब कन्जङ्सनमा के भन्छ दुईवटै स्टेटमेन्ट ट्रु भइदियो भने यो ट्रु भइदिन्छ, अरू बेला फल्स भइदिन्छ है। यसमा एउटा मात्र स्टेटमेन्ट ट्रु भएको हुनाले यो बेला के भइदिन्छ फल्स भइदिन्छ है। यो सिम्पल छ। अब हामीले के निकाल्नु पर्यो क्यू र यो पी र यसको कन्जङ्सनलाई हेर्नु पर्यो है। अब यो दुईवटा बीच के छ डिस्जङ्सन छ है। अब डिस्जङ्सनमा के भन्छ यदि दुईवटै स्टेटमेन्ट फल्स भइदियो भने त्यो बेला फल्स भइदिन्छ, अरू बेला ट्रु भइदिन्छ। यसमा यो दुईवटै स्टेटमेन्ट फल्स छ, त्यसैले यो बेला फल्स भइदिन्छ। एकदम सिम्पल छ है। अब अर्को ईमा जाऊँ। यसमा नेगेसन नेगेसन पी भनेको छ, सिम्पल छ। यो पी भनेको ट्रु दिएको छ, यसलाई ट्रु लेख्नु होला। अब यो पी ट्रु हुन्छ भने यसको नेगेसन फल्स हुन्छ है। अब यो नेगेसनको पनि नेगेसन निकाल्नु पर्ने छ, त्यसैले फल्सको नेगेसन चाहिँ ट्रु हुन्छ है। त्यसैले यो भने के हुने रहेछ पी हुने रहेछ है। यो ट्रु हुन्छ है। यो नेगेसन नेगेसन भनेको चाहिँ यो के हुन्छ माइनस माइनस प्लस भए जस्तो नेगेसन नेगेसन चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ है। अब यहाँ हेरौँ है। पी र क्यू को डिस्जङ्सन, आर र एस को डिस्जङ्सन र यो कम्बिनेसनको कन्जङ्सन निकाल्नु छ। यसमा चाहिँ पी क्यू आर एस, पी र क्यू को डिस्जङ्सन, आर र एस को डिस्जङ्सन र यो दुईवटाको कन्जङ्सन निकाल्नु पर्ने छ। पी भनेको ट्रु दिएको छ, क्यू भनेको फल्स दिएको छ, आर भनेको ट्रु दिएको छ, एस भनेको फल्स दिएको छ। अब पी र क्यू को हामीले डिस्जङ्सन निकालौँ। डिस्जङ्सनमा के भन्छ यदि दुईवटै स्टेटमेन्ट फल्स भइदियो भने हाम्रो डिस्जङ्सन फल्स भइदिन्छ, अरू बेला के भइदिन्छ ट्रु भइदिन्छ है। यसमा चाहिँ एउटा मात्र स्टेटमेन्ट फल्स भएको हुनाले यो बेला चाहिँ ट्रु भइदिन्छ है। यो फल्स हुनको लागि के हुनुपर्छ दुईवटै फल्स हुनुपर्छ। यदि एउटा मात्र फल्स छ भने त्यो बेला चाहिँ ट्रु भइदिन्छ। अब आर र एस को पनि हेरौँ। आर र एसमा पनि के छ सेमै छ है। यो
यो दुईवटै यो आर र एस भनेको डिस्जङ्सन छ। डिस्जङ्सनमा चाहिँ यदि दुईवटै स्टेटमेन्ट फल्स भइदिएको भए यो फल्स भइदिन्थ्यो, तर यसमा चाहिँ एउटा स्टेटमेन्ट फल्स छ एउटा स्टेटमेन्ट ट्रु छ, त्यसैले यस्तो बेला चाहिँ के भइदिन्छ, ट्रु भइदिन्छ। अब हामीले यो दुईवटाको के निकाल्नु पर्यो, कन्जङ्सन निकाल्नु पर्यो है। र कन्जङ्सनमा के भन्छ, यदि दुईवटै स्टेटमेन्ट ट्रु भइदियो भने हाम्रो कन्जङ्सन ट्रु भइदिन्छ, र यसमा दुईवटै स्टेटमेन्ट ट्रु भएको हुनाले यसको कन्जङ्सन के भइदिन्छ, ट्रु भइदिन्छ। एकदम सिम्पल छ। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला, र यो भिडियो कस्तो लाग्यो तपाईहरुले फिडब्याक पनि दिनु होला। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।